नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध साझा धारणा बनाउने विपक्षी दलहरूको कसरत, संघर्षमा नजुटे परिवर्तनका उपलब्धि नै जोखिममा पर्न सक्ने चिन्ता। प्रदेश सरकार बचाउन र ढाल्न सांसदहरूको तानातान, पदको सुरक्षामा मन्त्रीको ध्यान। प्रदेश 2 मा ओली पक्षधरलाई हटाएर दाहाल खेमाले छान्यो संसदीय दलको नेता। काठमाडौँ उपत्यकामा वायु प्रदूषण खतराको तहभन्दा माथि, सकभर घर बाहिर ननिस्कन र सावधानी अपनाउन चिकित्सकको सुझाव। अमेरिकाको जर्जियामा 2 सिनेट सदस्यको लागि मतदान, बहुमत कायम राख्न डेमोक्रेट्सलाई दुवै सिट जित्नुपर्ने दबाव। र स्पोर्ट्स अवार्डको मनोनयनमा दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्ने खेलाडीको वर्चस्व। गौरिका सिंह, मण्डिकाजी श्रेष्ठ र सुभाष तामाङ 2 विधाको छनौटमा। प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त सङ्घर्ष गर्न हच्किएका दलहरू साझा धारणा बनाउने कसरतमा जुटेका छन्। आज जसपाले आयोजना गरेको कार्यक्रममा सहभागी विभिन्न दलका नेता र सरकारवालाहरूले प्रधानमन्त्रीले सनकका भरमा गरेको निर्णयलाई मान्यता दिन नहुने बताए। जनता समाजवादी पार्टीले राजधानीमा गरेको कार्यक्रममा उपस्थित नेता तथा अन्य टिप्पणीकारहरूको एउटै स्वर थियो, प्रधानमन्त्री ओलीले जुन आधार र पृष्ठभूमिमा प्रतिनिधि सभा विघटन गरेका छन् त्यो असंवैधानिक छ, औचित्यहीन छ र व्यवस्थाकै निम्ति जोखिमपूर्ण पनि। संविधान मस्यौदा गर्दा भएको छलफललाई स्मरण गर्दै नेताहरूले प्रधानमन्त्रीको कदमलाई व्यक्तिगत सनकको संज्ञा दिए। विभाजित नेकपाका अध्यक्ष माधव नेपालले देशको भाग्य र भविष्य खाडलमा पार्ने गरी प्रधानमन्त्रीले गैर संवैधानिक कदम चालेको भन्दै एक भएर आन्दोलनमा सरिक हुन अन्य दलहरूलाई आग्रह गरे। ओलीलाई संघीयता, गणतन्त्र लगायतका मुद्दामा प्रेम नभएको भन्दै सबै उपलब्धि धरापमा पारेको उनको टिप्पणी थियो। वास्तवमा यो प्रश्न भनेको हामी संविधान, देशमा राजनीतिक स्थिरता, गणतन्त्र, संघीयता, समावेशिता यसलाई जोगाउने कि नजोगाउने जोखिम त्यहाँ आएको छ। त्यस हुनाले बुढो मर्यो भन्ने होइन, काल पल्क्यो भन्ने चिन्ता भयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले झण्डै 3 वर्ष 2/3 सरकार चलाएर असफल भएका ओलीले संसद र संविधानमाथि आफ्नो अयोग्यता पोखेको भन्दै आक्रोश व्यक्त गरे। उनले संविधान निर्माण गर्दाको बहस स्मरण गराउँदै आवश्यक परे अदालतमा बहस गर्न पनि तयार रहेको बताए। यो संविधान बनाउँदाखेरिका हामी सबै यही छौँ, अदालतमा गएर बहस गर्नुपर्छ भने पनि हामी तयार छौँ। अदालत यहाँ चाहिँ हाम्रा न्यायमूर्तिहरूका सामनेमा गएर कुन आशयले हामीले यो संविधानको यस्तो धारा राखेको भनेर हामी आफै पनि त्यहाँ गएर भन्न तयार छौँ। तर नभए पनि यही मञ्चबाट पनि पुगोस् उहाँहरूको कानमा भनेर पनि म अपेक्षा गर्छु कि यो संविधानमा प्रधानमन्त्रीलाई कुनै विशेषाधिकार छैन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा विघटन भएको भन्ने मात्रै चिन्ता नभएर संविधानलाई नै मृत्युतुल्य बनाइदिएको प्रति गम्भीर हुनुपर्ने बताए। अध्यक्ष यादवले संसद जिउँदै भएकाले सभामुख अग्निप्रसाद सापकोटाले विशेषाधिकार प्रयोग गर्नुपर्ने, संसदीय सर्वोच्चताको मान्यतालाई सुदृढ गर्न कदम चाल्नुपर्ने सुझाव पनि दिए। सांसदहरूले 2/3 बहुमत सदस्यको उपस्थिति सुनिश्चित गरी विशेष अधिवेशन बोलाउने, विशेष अधिवेशनबाट संसद विघटनको अधिकार प्रधानमन्त्रीको संवैधानिक अधिकार नभएको र प्रधानमन्त्रीले गरेको असंवैधानिक सिफारिसका आधारमा राष्ट्रपतिले संसद विघटन गरेकोलाई सो कार्यलाई असंवैधानिक घोषणा गरी सो सिफारिसलाई सार्वभौम सत्ता सम्पन्न संसदले बदर गर्दै सोको जानकारी राष्ट्रपतिलाई गराउँदै संसदको विशेषाधिकार प्रयोग गरी प्रधानमन्त्रीले गरेका स्वेच्छाचारी कदमलाई नियन्त्रण गरी प्रधानमन्त्रीमाथि गर्नुपर्ने आवश्यक कारबाहीको प्रक्रिया संसदीय मान्यताहरू अगाडि बढाउने। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण खनालले प्रधानमन्त्रीको कदम गैर संवैधानिक छ भन्ने विषयमा अहिले नेपालमा ऐतिहासिक एकता देखिएको बताए। यो पहिलो पटक मलाई लाग्दछ संविधानसँग केन्द्रित विषयमा यत्रो ठुलो व्यापक एकता नेपालमा हिजोका दिनमा कहिले पनि भएन।
मैले आज हेरिरहेछु सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रधान न्यायाधीशदेखि मुलुकका प्रधान न्यायाधीशदेखि सबै पूर्व न्यायाधीशहरू नाम चलेका अलिकति समाजले चिनेका चाहिँ कानुन व्यवसायीहरू संविधानविदहरू सबैले भनिरहेका छन् यो गलत हो भनेर। कोही पनि मान्छे मैले देखिरहेको छैन पब्लिकमा कसैले यो ठिक छ भनेर भन्न सकिरहेको छैन। भनेपछि योभन्दा ठुलो प्रमाण के चाहिन्छ? पूर्व न्यायाधीश तथा कानुनका विज्ञहरूले पनि पार्टीको आन्तरिक विवादलाई कारण बनाउँदै जनमतको अपमान गर्ने अधिकार प्रधानमन्त्रीसँग नरहेको तर्क गरे। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको अन्तिम सुनवाई बृहत्पूर्ण इजलासबाट हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन परेको छ। विघटन विरुद्ध रिट दायर गर्ने निवेदकहरूले बृहत्पूर्ण इजलासमा सुनवाई हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। यसअघि 2051 र 2052 सालमा विघटन गरिएको प्रतिनिधि सभाबारे 11 जनाको विशेष इजलासबाट अन्तिम सुनवाई भएको स्मरण गराउँदै त्यसभन्दा बढी न्यायाधीशहरू रहेको इजलासबाट सुनवाई हुनुपर्ने निवेदकहरूको जिकिर छ। निवेदकहरूमा नेकपाका तत्कालीन प्रमुख सचेतक देवप्रसाद गुरुङ लगायत 12 जना छन्। सर्वोच्चमा प्रतिनिधि सभा विघटन विरुद्ध 13 वटा रिट दर्ता भएका छन्। ती रिटको सुनवाई सर्वोच्च अदालतकै संवैधानिक इजलासमा भइरहेको छ। 5 सदस्यीय यस इजलासले प्रारम्भिक सुनवाईका क्रममा विघटनको निर्णय कार्यान्वयन रोक्ने गरी अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ। थप सुनवाई भोलि हुनेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट पुस 5 गते प्रतिनिधि सभा विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि विभाजित नेकपाका नेता तथा कार्यकर्तालाई एक समूहबाट अर्को समूहमा तानातान सुरु भएको छ। नेकपाको विभाजनपछि सङ्घ तथा प्रदेशका नेता तथा सांसद पनि कहिले ओली त कहिले दाहाल नेपाल समूहमा जाने र छोड्ने क्रम चलेको छ। कर्णाली प्रदेश सभामा ओली पक्षका सांसदले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरेपछि त्यसको असरले नेकपाको केन्द्रमा समेत विभाजन भएको थियो। त्यही विवाद उत्कर्षमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नै भङ्ग गरे। संसद विघटनको प्रभाव अहिले 7 प्रदेशमा देखिएको छ। कर्णाली प्रदेश सभामा दाहाल नेपाल पक्ष बलियो देखिएको छ। प्रदेश सभामा नेकपाका 33 सांसद मध्ये दाहाल नेपाल पक्षमा 22 जना सांसद छन् भने ओली पक्षमा 11 जना छन्। मन्त्रालयको भागवण्डामा ओली पक्षबाट मन्त्री बनेका दल राहुल नन्दसिंह बुढा र सांसद पदम रोकाएले दाहाल नेपाल पक्षको समर्थन गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको सरकार तत्काललाई बहुमतमा छ। तर यो समीकरण लामो समय टिक्छ भन्न सकिन्न। कर्णाली प्रदेश सरकार चाहिँ सुविधा सम्पन्न बहुमतमा छ। सांसदहरू भनेको अब वेटिङ मिनिस्टर भन्छ के हैन। अब सबै सांसदहरूमा त्यो योग्यता छ हैन, कुनै न कुनै बेला मन्त्री बन्न सक्छन्। यसअघि दाहाल नेपाल समूहका 2 सांसद ठम्बर विष्ट र धर्मराज रेग्मीले ओली समूहलाई समर्थन गर्दा ओली समूहमा 13 जना थिए। तर पछिल्लो समयमा 2 सांसद दाहाल नेपाल समूहमा फर्केपछि ओली समूहले काङ्ग्रेससँग सहकार्य गरी सरकार बनाउने सम्भावना समेत अहिलेलाई टरेको छ। तैपनि दाहाल नेपाल पक्षका सांसदले पद बाँडफाँडमा भाग पाएनन् भने तत्कालै समूह परिवर्तन गर्ने सम्भावना भने उत्तिकै छ। माननीयहरू आज मात्रै होइन नि त, हिजो दस्तखत गर्ने बेलादेखि यता र उता दौडिरहेछन् त। यिनीहरूको हैसियत त जनताले देखिरहेछन् त। कर्णाली प्रदेशका 10 जिल्ला मध्ये 3 जिल्लामा ओली समूह बलियो देखिएको छ भने 6 जिल्लामा दाहाल नेपाल समूहले आफूलाई बलियो बनाएको छ। 1 जिल्लामा भने दुवै समूह बराबरीको अवस्थामा देखिएको छ। सुर्खेत, डोल्पा र हुम्लामा ओली समूह बलियो छ भने जुम्ला, कालीकोट, मुगु, जाजरकोट, पश्चिम रुकुम र सल्यानमा दाहाल नेपाल समूह बलियो छ। कर्णालीको दैलेख जिल्लामा भने दुवै समूहको लगभग बराबरी अवस्था देखिन्छ। कर्णाली प्रदेशमा ओली समूह कमजोर देखिएपछि कार्यकर्ता रिजाउन ओली समूहका प्रदेश संयोजक तथा खानेपानी मन्त्री मणिचन्द्र थापा विभिन्न जिल्लामा पुगेका छन्। मन्त्री थापा कर्णाली प्रदेश सभामा ओली समूह बलियो बनाउन कर्णाली प्रदेशमा अड्डा जमाएका छन्। प्रदेश विघटनको क्वेसन, सरकार चेन्जको क्वेसन अहिले चाहिँ प्रदेश लेभलमा हाम्रो सरकारले र हाम्रो पार्टीले अहिले सोचिसकेको परिस्थिति चाहिँ होइन। त्यहाँ हामी अझै निर्णय प्रक्रिया पुगेका छन्, हल्लाहरू धेरै आछन्। अब पार्टी विधिवत रूपले पार्टी फुटेको घोषणा कमरेड केपी शर्मा ओलीले गर्नुभयो भने के हुन्छ त्यो चाहिँ अहिले म भन्न सक्ने स्थिति
छैन। शीर्ष नेताबीच पदीय भागभण्डा नमिल्दा जनतामा जाने र नयाँ जनादेश खोज्ने राजनीतिक दाउपेचका कारण जनतामा राजनीतिक दलका नेता र नेताले गरिरहेको राजनीतिक अभ्यासप्रति झन्झन वितृष्णा बढ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले मुख्यमन्त्रीलाई हटाउन खोजे प्रदेशसभा पनि बाँकी नराख्ने सङ्केत गरिरहेका छन्। 7 मध्ये 4 प्रदेशमा ओली निकट मुख्यमन्त्री छन्। तीमध्ये 2को पद धरापमा छ। त्यही कारण ओली समूह केन्द्रबाटै विघटन गर्ने धम्कीमा उत्रिएको हो। उद्योग मन्त्री लेखराज भट्टले सोमबार धनगढी पुगेर प्रदेश सभा विघटन हुन सक्ने अभिव्यक्ति दिए। उनले नेकपाको दाहाल समूहको व्यवहार हेरेर प्रदेश सभा विघटन गर्न पछि नपर्ने अभिव्यक्ति दिएका हुन्। पूर्व माओवादी पृष्ठभूमिका भट्ट यतिखेर प्रधानमन्त्री ओली खेमातिर छन्। प्रतिनिधि सभा विघटन प्रकरणले नेकपा केन्द्रमा मात्र होइन प्रदेश तहमा पनि दुई चिरा भएको छ। दाहाल समूहले प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता गराइसकेको छ। सकेसम्म गण्डकी र लुम्बिनीमा पनि ओली पक्षका मुख्यमन्त्री हटाउने दाहाल समूहको रणनीति छ। त्यही कारण ओली आफू पक्षका मुख्यमन्त्री जोगाउन प्रदेश सभा विघटनसम्म पुग्न सक्ने आकलन गरिएको छ। प्रदेश सभाहरूको विघटन गर्ने कुरा, भङ्ग गर्ने कुरामा चाहिँ त्यो कहीँ चाहिँ उल्लेख रहन्छ कि यस्तो कस्तो बेला गर्ने भन्ने कुरा। त्यस्तो भएको हुनाले अवशिष्ट अधिकार चाहिँ सङ्घ रहने भन्ने हाम्रो संवैधानिक प्रावधान हुनाले गर्न त उनीहरूले गर्न सक्छ होइन। तर त्यसको लागि त 7वटै प्रदेशसँग पनि सोध्नु पर्यो। 7वटै प्रदेशको मुख्यमन्त्रीको चाहिँ कुरा के छ, त्यहाँको प्रतिपक्ष को छ इत्यादि केही नभए मुख्यमन्त्रीहरूसँग सोध्नु पर्यो नि। पार्टी भित्रको कलहमा प्रदेश सभा विघटन गर्ने अधिकार संविधानले दिएको छैन। संविधानको धारा 168 उपधारा 7 मा प्रदेश सभाबाट मुख्यमन्त्री नियुक्त हुन नसके तथा धारा 232 को उपधारा 3 मा देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर गर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले प्रदेश सभा विघटन गर्न सक्ने व्यवस्था छ। अन्य अवस्थामा संवैधानिक रूपले प्रदेश सभा विघटनको परिकल्पना संविधानले गरेको छैन। पुरै चाहिँ अधिनायकवादी शैली हो, फाँसीवादी शैली पनि हो। मैले जे भन्छु त्यो मान्नुपर्छ, मानेनौ भने तिम्रो खैरियत छैन भनेर भन्न खोजेको हो। जुन कुरा संविधान, कानुनको शासन, लोकतन्त्र यी सबै हिसाबबाट हेर्दाखेरि यो विरुद्धमा हुन्छ, बेठिकमा हुन्छ। त्यसकारण यसो गरेर, यस्ता काम कारबाही गरेर, यस्ता अभिव्यक्ति दिएर आफूलाई चाहिँ एउटा अलोकतान्त्रिक, आफूलाई संविधान विरोधी, आफूलाई अधिनायकवादी, यस्तो फाँसीवादी यस्तो किन चाहिँ परिचय दिन खोजेको होला भन्ने मलाई अनौठो लागेको छ। पार्टी भित्रको झगडा सल्टाउन नसकेपछि संवैधानिक दायरा नागेर प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री ओलीले देशमा राजनीतिक सङ्कट निम्त्याएका छन्। प्रदेश सभा पनि विघटन गरे व्यवस्था नै धरापमा पर्ने त होइन भनेर चिन्ता गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपाको दाहाल खेमाले प्रदेश 2 को संसदीय दलको नेतामा शत्रुघ्न महतोलाई चयन गरेको छ। पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका सांसदले प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेता सत्यनारायण मण्डल विरुद्ध अविश्वासको प्रस्ताव पारित गर्दै संसदीय दलका नेतामा महतोलाई चयन गरेका हुन्। प्रदेश 2 मा नेकपाका 32 सांसदमध्ये 19 जना दाहाल समूहमा छन् भने ओली पक्षमा 13 जना छन्। बैठकमा ओली पक्षधर सांसदहरू उपस्थित थिएनन्। दाहाल खेमाले उपनेतामा रामु कुमार यादव, प्रमुख सचेतक सुन्दरबहादुर विश्वकर्मा र सचेतकमा बेछु लुङ्गेरीलाई यथावत राखेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण तय भएको छ। गेवाली नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकको लागि आगामी माघ 1 गते भारत जाने भएका छन्। माघ 1 गते नै साँझ आयोगको बैठक बस्नेछ। त्यसको भोलिपल्ट केही राजनैतिक भेटघाट गरेर गेवाली स्वदेश फर्कने कार्यक्रम तय भएको स्रोतले जनाएको छ। बैठकको मितिका बारेमा औपचारिक घोषणा हुन भने बाँकी छ। यसअघि आयोगको बैठकको लागि नेपालतर्फबाट मङ्सिरको दोस्रो वा अन्तिम साता प्रस्ताव गरिएको थियो, तर विकसित राजनैतिक घटनाक्रमका कारण अन्यल बढेको थियो। राजनैतिक घटनाक्रमका कारण द्विपक्षीय छलफल र संवाद प्रभावित हुन
नहुने निष्कर्षमा दुवै पक्ष पुगेपछि भ्रमण तय भएको हो। आयोगको 5औं बैठक गत वर्ष भदौमा काठमाडौँमा बसेको थियो। उक्त बैठकमा भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर सहभागी भएका थिए। भारतको लागि नेपाली राजदूत निलम्बर आचार्यले बैठकको अन्तिम तयारी चलिरहेको र दुई देशको सम्बन्धका बृहत विषयहरूमा छलफल हुने बताए। साथै बैठकले जुनसुकै परिस्थितिमा पनि दुई देशबीचको संवाद र छलफल निरन्तर अघि बढ्छ भन्ने आधार पनि प्रस्तुत गर्ने राजदूत आचार्यको भनाइ छ। दुई देशबीच सीमा विवादका कारण सम्बन्ध चिसिएका बेला केही महिना यता राजनैतिक र कूटनीतिक स्तरमा छलफल अघि बढेको हो। लामो संवादहीनतापछि नेपाल र भारतको राजनैतिक नेतृत्व तहमा द्विपक्षीय भ्रमण आदान प्रदान हुन थालेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीको आसन्न भ्रमणका एजेन्डा र अर्थबारे हाम्रा दिल्लीस्थित सहकर्मी सुरेश राज न्यौपानेसँग कुराकानी गरेका छौँ। नेपालको राजनीतिक घटनाक्रम जस्तो किसिमको जुन हिसाबले विकास भए पनि नेपालको विशेष गरी संस्थापन या भनौँ सत्तासँग चाहिँ नियमित सम्पर्कमा रहने र संवादलाई निरन्तरता दिने भन्ने निष्कर्षमा भारत पुगेको बुझिन्छ। त्यसैको परिणामस्वरूप चाहिँ यो पछिल्ला भेटघाटहरू पनि पछिल्ला भ्रमणहरू भारतबाट भएको र यसैको निरन्तरता स्वरूप यो पछिल्लो जुन आयोगको जुन हुन गइरहेको बैठक छ त्यसको मिति पनि तय भएको भन्ने बुझिएको छ। परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमण र यो संयुक्त आयोगको जुन बैठक बस्दैछ यसका एजेन्डाहरू के छन्? यो बैठक विशेष गरी चाहिँ ऊर्जा सीमा लगायतका विषयहरू र कनेक्टिभिटी र द्विपक्षीय र व्यापारका विषयहरूमा पनि छलफल हुनेछ। हाम्रो खास चासो चाहिँ सीमा अतिक्रमण हो। यो विषयमा चाहिँ कुनै ब्रेक थ्रू हुने सम्भावना छ? थुप्रै संयन्त्रहरू नेपाल भारत बीचमा छन्, द्विपक्षीय संयन्त्रहरू। ती सबै किसिमका सबै संयन्त्रहरूका अहिलेसम्मको प्रगतिको अवस्थाको चाहिँ समीक्षा हुनेछ। त्यही भएर चाहिँ त्यो कुनै एउटा सीमाकै विषयमा चाहिँ यो बैठक केन्द्रित नहुने भएकोले त्यो बैठकले धेरै भएको खण्डमा त्यो सीमा सम्बन्धी जुन प्राविधिक समितिलाई त्यसलाई चाहिँ केही निर्देशन या केही चाहिँ सुझाव दिन सम्बन्धमा केही चाहिँ निर्णय लिने अपेक्षा गरिएको छ यो बैठकबाट। र नेपालमा पछिल्लो राजनैतिक घटनाक्रमका बीचमा परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण हुँदैछ, यसको कुनै खास अर्थ छ? पछिल्लो समयमा आएर जुन भारतले चाहिँ निकट छिमेकीहरूका सम्बन्धमा चाहिँ सत्तामा रहेकै शक्तिसँग सत्तासँगै आफ्नो सम्बन्धलाई निरन्तरता दिने र भन्ने जुन नीति एउटा लिएको देखिन्छ छिमेकका कतिपय मुलुकहरूमा पनि, त्यो नेपालको सन्दर्भमा पनि लागू गर्ने निष्कर्षमा भारत कता पुगेको हो कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। विभाजित नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल भारत भ्रमणमै हुनुहुन्छ। पत्नी सीता दाहालको उपचारका क्रममा हुनुहुन्छ र केही दिन अघि हामीसँग कुराकानीमा उहाँले के भन्नुभएको थियो भने भारत लगायत लोकतान्त्रिक मुलुकहरूको नैतिक समर्थनको अपेक्षा हामीले राखेका छौँ, तर उनीहरूले त्यो खालको जुन प्रतिक्रिया नजनाउँदाखेरि हामी आश्चर्यमा परेका छौँ भन्ने खालका कुराहरू गर्नुभएको थियो। उहाँको खास गरी पुष्पकमल दाहालको जुन अहिले भारत बसाइ छ यो क्रममा चाहिँ राजनैतिक भेटघाटको सम्भावना कतिको छ? पुष्पकमल दाहाल प्रचण्डको भ्रमण चाहिँ एउटा नितान्त व्यक्तिगत भ्रमण हो र उहाँहरूले प्रचण्ड आफैले पनि त्यो प्रचण्डको सचिवालयका तर्फबाट पनि त्यति विस्तृतमा केही सार्वजनिक गरिएको छैन र मैले प्रयास पनि गरिरहेको छु, हिजोदेखि नै प्रयास गरिरहेको थियो। उहाँ मुम्बईमा पनि उहाँ चाहिँ अब नेपाली समाज, त्यहाँ रहेको नेपाली समाज जो छन् उनीहरूले चाहिँ भेट्ने प्रयास गरिरहेका छन्, तर अहिलेसम्म पनि भेट पाउन सकेका छैनन् र सम्भवतः आज दिल्ली फर्किने भन्ने पनि कुरा छ, चर्चा छ, तर त्यो चाहिँ अहिलेसम्म यकिन गर्न सकिएको छैन र दूतावासलाई पनि यसका बारेमा भ्रमणका बारेमा औपचारिक जानकारी नभएका कारणले दूतावासले पनि पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका बारेमा जुन भारत उहाँ आउनुभएको छ अहिले मुम्बईमा हुनुहुन्छ त्यसका बारेमा केही बताउन चाहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली दैनिक जस्तो कार्यकर्ता भेलामा सहभागी भइरहेका छन्। ती कार्यक्रममा उनले घण्टौं बिताइरहेका छन्, तर कार्यालयलाई भने उनले प्राथमिकतामा राखेकै छैनन्। मुलुकको प्रमुख कार्यकारीले कार्यालय नगई महत्त्वपूर्ण बैठक निवासमै राख्नु र भाषणमा जति पनि समय खर्चिनुलाई सुशासनका जानकारले मूल जिम्मेवारीप्रतिको उपेक्षा भनेका छन्। प्रधानमन्त्री ओली शनिबार प्रज्ञा प्रतिष्ठानको कार्यकर्ता भेलामा सहभागी भए। त्यहाँ उनले 2 घण्टाभन्दा बढी समय बिताएका थिए। जोसिलो भाषण गरे।
त्यसको भोलिपल्ट पुस 19मा उनी बबरमहल स्थित एक पार्टी प्यालेसमा उपस्थित भए। त्यहाँ आउनुको प्रयोजन पनि भेलालाई सम्बोधन गर्नु नै थियो। पुस 5मा प्रतिनिधि सभा विघटन गरेर राजनीतिक सङ्कट निम्ति आएका ओलीले हरेक जसो भेलामा सरकारले असाधारण काम गरेको दाबी गर्दै आएका छन्। तर सरकारका कामलाई उनले कति प्राथमिकतामा राखेका छन् भन्ने चाहिँ उनले कार्यालयलाई गरेको उपेक्षाबाटै प्रष्ट हुन्छ। उनले सिंहदरबार नटेकेकै 9 महिना हुन लागिसक्यो। चैत 29मा 7 प्रदेशका मुख्यमन्त्रीसँग कोरोना संक्रमण रोकथामबारे भिडियो कन्फरेन्सबाट छलफलका लागि सिंहदरबार पुगेका उनी त्यसयता कार्यालयमा टेकेका छैनन्। मन्त्री परिषद बैठकदेखि विदेशी कूटनीतिकसँग भेटघाट बालुवाटार निवासमै गर्दै आएका छन्। देशको शासन प्रशासन चलाउने मुख्य व्यक्ति नै कार्यालयमा अनुपस्थित हुनुलाई सुशासनका जानकारहरू मर्यादाभित्र नबसेको र कामप्रति उपेक्षा गरेको ठान्छन्। घरमा काम गर्दाखेरि हामी नियमले बाँध्दैन, हामीलाई इन्फर्मल हुन जान्छौँ। यो कुराहरूको अन्तर नबुझेर यस्तो भएको हो जस्तो मलाई लाग्छ। तर कसैले पनि के ठुलो मान्छे प्रधानमन्त्री होस् अथवा चाहिँ अरू कुनै कार्यालयका किन नहुन्, उहाँहरूले अफिसमै आएर काम गर्नुपर्ने हो नियम त। नत्र भने अफिस किन बनाउने? घर र अफिसमा पृथकता देखिनु नहुनु पर्ने हो। अब यो सबै कुराहरू बुझेर अफिसमै गरेको भइदिए राम्रो हुन्थ्यो। सम्भवतः अहिलेको प्रधानमन्त्रीज्यूले आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि त्यो गर्न नसक्नुमा हो कि भन्ने जस्तो पनि लाग्छ। त्यो भनौँ भने फेरि उहाँले विभिन्न औपचारिक ठाउँमा गएर औपचारिक कुराहरू गरेको, भाषणहरू गरेको आदि इत्यादि पनि हामीहरू सुन्छौँ। अहिले चाहिँ प्रधानमन्त्री नहुने बित्तिकै अरू चाहिँ अवयव त्यसमा जो जति पनि अरू चाहिँ कर्मचारीहरू छन् उहाँहरूले पनि आफू अलिकति डिरेल हुने सम्भावना बढी हुन्छ। यो कुरो चाहिँ बुझ्नुपर्ने हो। निवासबाट 4 किलोमिटरको दूरीमा रहेको कार्यालय नगएका ओली महामारीकै बीच सङ्खुवा सभा र ताप्लेजुङ पुगेर सभा र भाषणबाजी गरे। ससाना कार्यक्रमका लागि जिल्ला भ्रमण र कार्यकर्ता भेलामा घण्टौं भाषण गर्ने प्रधानमन्त्रीले कार्यालयका लागि समय व्यवस्थापन गर्न नसकेको भनेर पन्छिने छुट हुन्छ त? यो मन्त्री परिषद जुन संस्था हो, इन्स्टिट्युसन हो, यसलाई इन्स्टिट्युसनकै रूपमा डिग्निफाइड रूपमा ट्रिट गर्नु पर्यो। यो प्रधानमन्त्रीले आफ्नो निवासमा इभन आफ्नो कार्यकक्षमा चाहिँ मन्त्री परिषदको बैठक बोलाउने होइन। यो मन्त्री परिषदको इन्स्टिट्युसन चाहिँ यसको आफ्नो एउटा मर्यादा छ, आफ्नो प्रतिष्ठा छ। रेसिडेन्स भने त प्योरली चाहिँ नि यो प्राइम मिनिस्टरको चाहिँ नि लेजरली उहाँको चाहिँ नि फुर्सदको समय उपयोग गर्ने अथवा एकदमै अस्वस्थ हुनुभएको छ, कुनै प्राविधिक कारण छ भने कार्यालयमा जान नसकेको अवस्थामा उपयोग गरिने प्रयोग गरिने चाहिँ स्थल हो। त्यस हुनाले यो रेसिडेन्सलाई यो मन्त्री परिषदको बैठकको प्रयोजनको लागि जुन प्रयोग गर्ने गरिएको छ यो नितान्त संविधानको मर्म र भावना विपरीत छ र यो क्याबिनेट सिस्टमको चाहिँ स्पिरिटको चाहिँ खिलाफमा पनि छ। यो उचित होइन। ओली कोरोना महामारी अघि पनि स्वास्थ्यको कारण देखाएर सिंहदरबार कमै मात्र जान्थे। उनले कार्यालयमा समय नदिएकाले सरकारका कामको समीक्षा हुनै छाडेको छ। उनले अध्यक्षता गर्ने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक माग यता बस्न सकेको छैन। पार्टी भित्रैबाट काम गर्न नदिएको गुनासो गर्ने प्रधानमन्त्री स्वयं आफ्नो काम गर्ने मुख्य मुकाममै नजानुले काम, सेवा प्रवाह र सुशासन उनको प्राथमिकतामै नरहेको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। कोरोना भाइरस संक्रमणबाट आज 8 जनाले ज्यान गुमाएका छन्। संक्रमित मध्ये मृत्यु हुनेको संख्या 1893 पुगेको छ। यस्तै 4551 नमुना परीक्षण गर्दा 522 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 232 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमित 2,62,784 मध्ये 97.3% निको भएका छन्। संक्रमण मुक्त हुनेको सूचीमा आज 578 जना थपिएका छन्। सक्रिय संक्रमित 5200 मध्ये 203 जनाको आइसियु र 44 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। केही दिन यता देशभरको मौसममा निकै फेरबदल देखिँदा काठमाडौँ उपत्यकामा वायु प्रदूषण खतराको तहभन्दा माथि पुगेको छ। पश्चिमी वायुको प्रभावकै कारण मौसममा फेरबदल देखिएको र त्यसको प्रभावले उपत्यकामा प्रदूषण बढेको विज्ञहरूको भनाइ छ।
पश्चिमी वायुको प्रभावका कारण शनिबारदेखि मुलुकका अधिकांश भागमा मौसममा बदली आइरहेको छ। काठमाडौँ उपत्यकामा भने तापक्रम घट्दा प्रदूषणको मात्रा अत्याधिक बढेको छ। उपत्यकामा सोमबारबाट तुवालो लागेको छ। पानी पर्ला जस्तो गरी आकाश धुम्म भए पनि छिटपुट बाहेक पानी पर्न सकेन। हावा एकदमै कम गतिको चल्दा उपत्यकाको माथिल्लो सतहमा रहेको प्रदूषण तल झरेको विज्ञहरूले बताएका छन्। वायु प्रदूषणको मात्रा 301 QI नागेपछि खतराको तह पार गरेको मानिन्छ, तर अहिले यो तह 400 भन्दा माथि पुगेको छ। तुवालो हट्न मौसममा सुधार भई हावा चल्नुपर्ने वा पानी पर्नुपर्ने मौसमविदको भनाइ छ। तब उच्च पहाडी र हिमाली भूभागमा हिमपात हुन्छ, त्यहाँ क्लियर हुँदै आउँछ र तल्लो अलिक बाँकी रहेका भूभाग, पहाडी भूभाग र तराईका भूभागहरूमा सामान्य खालको वर्षा हुने अझै चान्सेस छ। त्यो भइसकेपछि अनि त्यसपछि चाहिँ यो हावाको गतिविधि चाहिँ अलिकति बढ्छ, अनि बढिसकेपछि अनि बल्ल यो क्लियर भएर पनि जान्छ। मौसम परिवर्तनसँगै बढेको प्रदूषणले मानिसहरूमा आँखा पिरो हुने, पोल्ने र आँसु आउने जस्ता समस्या देखिन थालेका छन्। कतिपयमा त श्वास प्रश्वासमा पनि समस्या भएको छ। अस्ति अलिकति साफ मौसम थियो, त्यतिखेर थिएन। आजले धुवा भइराखेको छ, केही नै आँखामा किनारा किनारा पोल्ने भइराखेको छ। मेरो महसुसमा त्यस्तो भइराखेको छ। अहिलेको जस्तो उच्च तहमा पुगेको वायु प्रदूषणले कोरोना संक्रमित र अरू श्वास प्रश्वासका बिरामीलाई झनै खतरा हुने चिकित्सकहरू बताउँछन्। यसले हृदयघात समेत हुन सक्ने भएकाले सकभर घर बाहिर निस्कन नहुने, मास्क प्रयोग गर्नुपर्ने र थप सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। धुवा र धुलोको कारणले काठमाडौँ भ्यालीमा प्रदूषण बढ्दो छ र यसले अहिले कोरोनाको महामारी पनि चलेको हिसाबले कोरोना बढी सर्ने सम्भावना र बढी जोखिमयुक्त हुने भएको हुनाले विशेष गरेर फोक्सो रोगीहरूमा प्रदूषणको कारणले चाहिँ कोरोना सम्भावना बढी र सिरियस हुन्छ। प्लस कोरोना चाहिँ अरू उच्च जोखिम रोगीहरूमा बढी खतरा हुने देखिन्छ प्रदूषणको कारण। बढ्दो शहरीकरण, धुवा फाल्ने थोत्रा सवारी साधन, धुलो, आगलागी जस्ता कारणले काठमाडौँमा प्रदूषण बढेको हो। सरकारले एक QI 300 भन्दा बढी भए जनस्वास्थ्य सङ्कटकाल घोषणा गर्ने भने पनि प्रदूषण कम गर्न कुनै कदम चालेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। कृषिमा विदेशी लगानी खुला गर्ने सरकारी निर्णयको कृषि सम्बद्ध व्यावसायिक संस्थाहरूले विरोध गरेका छन्। डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी सङ्घ, केन्द्रीय पशुपन्छी पालन सहकारी सङ्घ लगायत संस्थाले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सरकारले सीमित केही व्यापारीको प्रभावमा परि विदेशी लगानी खुला गर्ने निर्णय गरेको आरोप लगाए। उनीहरूले कृषिमा विदेशी लगानी भित्राए कृषक र साना उद्यमी यो क्षेत्रबाट विस्थापित हुने भन्दै निर्णय सच्याउन सरकारसँग माग गरेका छन्। विदेशी लगानी भित्राए कुखुरा, माछा र मौरी पालन, दुग्ध लगायत कृषि व्यवसायमा 85 अर्बको लगानी र 6 लाख भन्दा बढीको रोजगारीको जोखिममा पर्ने उनीहरूको भनाइ छ। कृषि मन्त्रालयको चाहिँ टोटल बजेटको 2 गुणा बढी एक वर्षमा टर्नओभर गर्ने कम्पनीसँग हाम्रा देशका इन्डस्ट्रीहरूले चाहिँ तपाईँको कम्पिटिसन गर्न सक्छन् भनेर हामीले बुझ्यौँ भने त्यहाँनिर चाहिँ हामीले एकदम गम्भीर यो आम चाहिँ 6 लाख किसान परिवार र यो 30 अर्ब पैसालाई जोखिममा राख्नु मात्रै हो भन्ने लाग्छ। सरकारले केही दिन अघि कृषि क्षेत्रमा विदेशी लगानी खुला गर्ने निर्णय गरेको थियो। त्यो निर्णय उद्योग मन्त्रालयले सोमबार राजपत्रमा प्रकाशित गरेको थियो। 2 वर्ष अघि बनाइएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले भने पशुपन्छी, माछा र मौरी पालन, फलफुल, तरकारी, तेलहन, दलहन, दुग्ध व्यवसाय लगायत 9 क्षेत्रमा विदेशी लगानी निषेध गरेको छ। बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तारको काम भइरहेको छ। चितवनको लोथरसम्म निर्माण हुने परियोजनाको विस्तृत प्राविधिक सर्वे काम सकेर मास्टर प्लानलाई निगमको सञ्चालक समितिले प्रमाणीकरण समेत गरिसकेको छ।
चितवनको लोथरमा पेट्रोलियम पदार्थको विशाल टर्मिनल बनाउने योजना अन्तर्गत नेपाल आयल निगम बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म 62 किलोमिटर पाइपलाइन विस्तार गर्ने काममा जुटेको हो। 1 वर्ष अघि अम्लेखगञ्जमा बडो तामझामका साथ शिलान्यास भएको योजनाको काम निरन्तर भइरहेको आयल निगमले जनाएको छ। पहिलो चरणको काम अन्तर्गत योजनाको विस्तृत प्राविधिक सर्वेमा जुटेको निगमले बितेको 1 वर्षमा प्राविधिक सर्वेको काम सम्पन्न गरिसकेको छ भने निगम सञ्चालक समितिले त्यसको मास्टर प्लानलाई प्रमाणीकरण समेत गरिसकेको निगमका अधिकारी बताउँछन्। कसरी जाने, कुन मोडेलिटीमा जाने, त्यो नेपाल सरकारको निर्णय अनुसार चाहिँ निर्णय हुनासाथ निर्माण कार्य चाहिँ तुरुन्त सुरु हुने अवस्था छ। अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार गर्न झण्डै 15 अर्ब र भण्डारण क्षमताको विकासमा 10 अर्ब रुपैयाँ लागत अनुमान गरिएको यो योजनामा भारतीय आयल निगमको प्राविधिक सहयोगमा आगामी 15 वर्षको मागलाई प्रक्षेपण गरी त्यसको भण्डारण क्षमता विस्तार गर्ने तयारी छ। जसअनुरूप लोथरमा 1 लाख किलोलिटर पेट्रोलियम पदार्थ भण्डारण गर्ने र त्यहाँबाट मुलुकका अन्य ठाउँमा आपूर्ति गरिने आयल निगम प्रादेशिक डिपो प्रमुखको भनाइ छ। हामीले 1 लाख किलोलिटरको चाहिँ भण्डारण गर्छौँ, जसमध्ये झन्डै हाम्रो 60,000 किलोलिटरको चाहिँ हामीसँग डिजल ट्याङ्की बन्छ। त्यसपछि गएर बाँकी चाहिँ 20-25 हजारको पेट्रोल, त्यो बाँकी चाहिँ हामीले मर्तल गर्ने योजना बनाएका छौँ। मोतिहारी अम्लेखगञ्ज पाइपलाइन परियोजनाले 1 वर्ष अघि नै पूर्णता पाएर अहिले अम्लेखगञ्जसम्म पाइपबाट सहज रूपमा पेट्रोलियम पदार्थ आइरहेको छ। अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म निर्माण भइरहेको पाइपलाइन परियोजनाको काम सम्पन्न भएसँगै देशैभरि इन्धनको आपूर्ति सहज बन्नुका साथै आयात लागत समेत घट्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, बिरगञ्ज, पर्सा। अब बाँकी समाचार। गण्डकी प्रदेशको विशेष अधिवेशनमा कोरोना भाइरस सहित प्रदेशका जनताको स्वास्थ्य सुरक्षाको व्यवस्थापन गर्न सबै दल साझा संकल्प प्रस्ताव ल्याउन सहमत भएका छन्। सत्तारूढ दल नेकपा, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस, राष्ट्रिय जनमोर्चा र राष्ट्रिय समाजवादी पार्टीले साझा संकल्प प्रस्ताव ल्याउने भएका हुन्। कोरोना संक्रमितको औषधोपचार, मृत्यु भएकाको सब व्यवस्थापन, अस्पतालमा शय्या, भेन्टिलेटरको व्यवस्था र कोरोना विरुद्धको खोपलाई प्रभावकारी बनाउन संकल्प प्रस्ताव ल्याउने दलहरूले बताएका छन्। कोरोना भाइरस नियन्त्रण र बिरामीको उपचारमा गण्डकी प्रदेश सरकारले चासो नदिएको भन्दै प्रमुख प्रतिपक्षी कांग्रेस र जनता समाजवादी पार्टीले प्रदेश प्रमुख अमिक शेरचन समक्ष मङ्सिर 30 मा विशेष अधिवेशनको माग गरेका थिए। सोही माग बमोजिम प्रदेश प्रमुखले आज गण्डकी प्रदेश सभाको विशेष अधिवेशन बोलाएका हुन्। कोरोना महामारी र लकडाउनका कारण व्यावसायिक गतिविधि ठप्प भएपछि काठमाडौँको सुन्धारा मार्ग छाता जडान गरेर आकर्षक बनाइयो। रङ्गी बिरङ्गी छाता जडानले सडक यति धेरै आकर्षक देखियो कि कोरोना कहरकै बेला पनि चहल पहल थेगी नसक्नु हुन थाल्यो। अन्ततः भिड व्यवस्थापन गर्न नसक्दा 22 दिनमै त्यहाँका सबै छाता स्थानीयले आफै हटाएका छन्। काठमाडौँको न्यू रोड गेट नजिकै सङ्कटा मन्दिर जाने सडकमा कोरोनाले सुनसान बन्दै गएको बेला कारोबार चलायमान बनाउन स्थानीयले मङ्सिर 28 गते करिब 400 रङ्गी चङ्गी छाता जडान गरेका थिए। उक्त दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि दैनिक सरदर 15,000 व्यक्ति यहाँ पुग्न थाले। फोटो खिच्ने, टिकटक बनाउने र रमिता हेर्नेहरूको भिड यसरी बढ्यो कि सडक पुरै जाम हुन थाल्यो र स्थानीयलाई थेगी नसक्नुभयो। सङ्कटा क्लबको अगुवाईमा ग्राहक तान्ने योजनाले राखिएका छाताहरूकै कारण सडक नै अस्तव्यस्त भएपछि कोरोनाको जोखिम झन बढ्यो। 150 मिटर लामो सडकमा 400 वटा छाता राख्न करिब 3 लाख खर्च भएको थियो। विदेशको सजावट शैलीबाट प्रेरित भई यो पहल गरिएको भए पनि भिड व्यवस्थापन गर्न नसक्दा छाता निकाल्नु परेको क्लबले जनाएको छ। 2500 देखि 3000 हामी पब्लिक यहाँ छिराउँछु भन्ने हाम्रो जुन कन्सेप्ट थियो त्यो भन्दा पनि तपाईँको यहाँ 40-50 गुणा नै माथि गयो क्या। अनि यो भएर पनि हामीलाई एकदम म्यानेजमेन्ट गर्ने एकदम यहाँ कठिन भएको अवस्थामा चाहिँ अब यसलाई चाहिँ हामी बन्दै गरेर जाउँ भनेर चाहिँ हामीले हिजोदेखि चाहिँ बन्द गर्न सुरु गरेको। ग्राहक आकर्षित गर्ने शैली र नयाँपन देख्न साथ हुने भिडभाडको यस नमुनाले के देखाउँछ भने घुमफिर र रमाइलो गर्ने ठाउँ खोज्नेहरूको कमी काठमाडौँमा छैन। तर पार्क तथा मनोरञ्जन स्थल नहुँदा चाहेर पनि मानिसहरू परिवार र साथी सङ्गीसँग घुमफिर गर्न पाएका छैनन्। निश्चित पार्कहरू राखिदिएको भए अझ मान्छेहरूलाई आफ्नो साथीभाइहरूसँग फ्यामिलीसँग
समय बिताउनु अझ रमाइलो हुन्थ्यो। सबै मान्छेहरू भिडभाड गरेर मनोरञ्जनको लागि आइरहनु भएको छ। मलाई चाहिँ अब अरू ठाउँमा पनि धेरै ठाउँमा भइदियो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। रोडमाथि राखिएका रङ्गी छाताहरूले अम्ब्रेला स्ट्रिट भनेर छोटो समयमा नै यस सुन्धरा मार्ग चर्चित बन्यो। तर अब यहाँ सजाइएका छाताहरू बन्द गरिएका छन् र निकालिने भएका छन्। कारण हो मानिसहरूको अत्याधिक भिडभाड। तर भिडभाडलाई दोष दिइरहँदा यस परिस्थितिले काठमाडौँ लगायतका क्षेत्रमा मानिसहरूका लागि घुमघाम र मनोरञ्जन स्थल अभाव भएको ज्ञात गराउँछ। यसप्रति सम्बन्धित निकायले केही सोच्ने पो हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ रुबिना थापा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेताहरूका प्राय भाषण सतही र तथ्य विपरीत हुनुको कारण के होला? ए. अध्ययनको कमी, बी. राजनैतिक आग्रह र सी. ताली खाने रहर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. अध्ययनको कमीमा 41%, बी. राजनैतिक आग्रहमा 20% र सी. ताली खाने रहरमा 39% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कृषिमा विदेशी लगानी भित्राउने नहुने व्यवसायीहरूको भनाइलाई के भन्नुहुन्छ? ए. साना किसानको चिन्ता, बी. एकाधिकार गुम्ने भय र सी. आफ्नो क्षमता बढाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। लुम्बिनी प्रदेशमा 87% नागरिकले अझै पनि स्वच्छ र सुरक्षित खानेपानीको उपयोग गर्न पाएका छैनन्। यसै सन्दर्भमा बुटोलमा हामीले सोधेका छौँ, सबैको पहुँचमा स्वच्छ र सुरक्षित खानेपानी पुर्याउन कसले के गर्नु पर्ला? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। ABC हट एन्ड स्पाइसी चिकन नुडल्स। एक्सेल बिजनेस कलेज न्यू बानेश्वर काठमाडौँ। 2 PM कोरियन रामेन। लाइभ छ असम। यस यमहा। जनस्तरमा खानेपानीको महत्त्व बारेमा बुझाउनुपर्छ। जनतामा चेतना भयो भने हामीले यो उपभोग गर्नुपर्छ र यो हाम्रै हो भनेर सुरक्षित गर्नलाई कोसिस गर्छ। उपभोक्तालाई उपलब्ध गराइदिएको पानी चाहिँ नि चेकअप चाहिँ नि कम्तीमा पनि 6 महिनामा एकचोटि चेकअप गराउनुपर्छ। उपभोक्तालाई जनचेतना भनौँ, अनि सरकारले बजेटिङको व्यवस्था। महिलाहरूलाई यति छ कि गाह्रो छ, पानी 1 घन्टा पानी बोकेर पनि खाने स्थिति छ हाम्रो। किनभने गाई भैँसी वस्तुभावहरूलाई पनि किनेर खुवाउने सकिँदैन, किनेर खाने पानी पाइँदैन। सरकारले निःशुल्क पानी सहुलियत गराइदिए भने गाउँमा दुःख पाएका सबै जनतालाई मलाई त्यस्तो उपयोगले हुन्छ जस्तो लाग्छ। सरकार, उपभोक्ता र स्थानीय तह समेतको सक्रिय सहभागिता हुनुपर्छ। उपभोक्ता समितिले पनि यो पानी जुन बनाउने कार्यक्रम छ त्यसको लागि यो हाम्रो लागि सरकारले गरिदिएको भनेर दिगोपनाका साथ काम गर्नुपर्छ। पिउन मात्रै प्रयोग हुने पानी र अन्य काममा प्रयोग हुने पानी दुई तरिकाबाट लैदियो भने अलि सहज हुन सक्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्ने खेलाडीले यसपटकको स्पोर्ट्स अवार्डमा वर्चस्व जमाएका छन्। त्यसमा गौरीका सिंह, मण्डेकाजी श्रेष्ठ र सुभाष तामाङ 2 विधाको मनोनयनमा परेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले आज सार्वजनिक गरेको वर्षको उत्कृष्ट महिला खेलाडीको मनोनयनमा पौडीकी गौरीका सिंह परेकी हुन्। उनी यसअघि नै घोषणा गरिसकिएको पिपल्स चोइस अवार्डको मनोनयनमा पनि छन्। सागमा कीर्तिमानी 4 स्वर्ण विजेता गौरीका अवार्डको मुख्य दावेदारमध्ये एक हुन्। उत्कृष्ट महिला विधामा 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, टेक्वान्डोकी आयशा साके, करातेकी अनु अधिकारी र ट्रायथलनकी सोनी गुरुङ पनि छन्। पुरुषतर्फको उत्कृष्ट वर्ष खेलाडीमा करातेका मण्डेकाजी श्रेष्ठले, एथलेटिक्सका गोपीचन्द्र पार्की, टेक्वान्डोका कमल श्रेष्ठ र फुटबलका विकेश कुथु तथा गल्फका सुभाषसँग प्रतिस्पर्धा गर्नेछन्। पिपल्स चोइस अवार्डको मनोनयनमा पनि रहेका मण्डेले सागमा 2 स्वर्ण जितेका थिए। बाँकी खेलाडी पनि साग स्वर्ण विजेता हुन्। सुभाष युवा खेलाडीको मनोनयनमा पनि अटाएका छन्। उनलाई जुडोकी पुनम श्रेष्ठ, भारोत्तोलनकी सञ्जु चौधरी, टेक्वान्डोकी सिना लिम्बू मादेन र टेक्वान्डोका भूपेन श्रेष्ठले चुनौती दिनेछन्। मनोनयनमा पर्ने सबै साग स्वर्ण जित्ने खेलाडी हुन्। प्रशिक्षकतर्फ उसुका अमर कुमार थिङ, करातेका मदन उप्रेती,
तेक्वान्दोका नवीन श्रेष्ठ, बक्सिङका प्रकाश थापा मगर र पौडीका शङ्कर कार्की छन्। यसपटक क्रिकेट भने कुनै पनि विधामा परेन। अवार्ड कार्यक्रम पुस 28 गते सेमी भर्चुअल रूपमा हुनेछ। एकपछि अर्को खेलका खेलाडी प्रशिक्षणमा फर्किन थालेका छन्। कोरोना भाइरस संक्रमण दर कम हुनुका साथै सबैजसो पेसा व्यवसाय सञ्चालनमा आएपछि क्रिकेट, फुटबल, ब्याडमिन्टन र टेबल टेनिस हुँदै तेक्वान्दो खेलाडी 9 महिनापछि अभ्यासमा फर्किएका हुन्। तर कतिपय खेल सङ्घले भने प्रशिक्षणको सुरसारै गरेका छैनन्। तेक्वान्दोका राष्ट्रिय खेलाडी 3 दिनदेखि सातो बाटो स्थित कवर्ड हलमा अभ्यासरत छन्। 15 मध्ये 5 जना पारा तेक्वान्दो तर्फका खेलाडी हुन्। यिनीहरूले चैतपछि प्रशिक्षण गर्न पाएका थिएनन्। 9 महिनापछि अभ्यासमा फर्किन पाउँदा खेलाडी निकै नै उत्साही छन्। उनीहरूले यो अभ्यासलाई टोकियो ओलम्पिक, चीनमा हुने एसियाली र पाकिस्तानमा हुने 14औं दक्षिण एसियाली खेलकुदको तयारीका रूपमा समेत लिएका छन्। वीर बहादुर महरा ओलम्पिकका लागि यसअघि नै वाइल्ड कार्ड सिफारिसमा परेका थिए। कमब्याक गर्न चाहिँ अलिअलि गाह्रो भइरहेछ सर। गुरुहरूले राम्रो रिकभर गर्नको लागि त्यस बेसिकबाट एकदम मजाले लगिरहनु भएको छ। अहिले पनि लङ टाइमपछि आएपछि पनि त्यो सबैजनाकोमा जोस चाहिँ छ। जसरी ट्रेनिङ अहिले गरिराखेको छौँ अलिकति, जसरी गुरुहरूले गराइराख्नु भएको छ, सबैजनामा जोस छ। अलिक के गर्नुपर्छ भन्ने छ। ओलम्पिक नजिकै आउँदैछ, त्यसको लागि नि सबैजना त्यस मजाले जोसको साथ ट्रेनिङ गरिरहेको छ। हाम्रो उद्देश्य भनेको चाहिँ नि आगामी एसियन गेम, चाइनामा हुने एसियन गेम र पाकिस्तानमा हुने 14औं एसियन गेमलाई तयारी र हाम्रो ओलम्पिक क्वालिफिकेसनको लागि पनि यो तयारीको रूपमा हामीले यसलाई लिएका छौँ। क्रिकेट, फुटबल, ब्याडमिन्टन र टेबल टेनिसमा यसअघि नै प्रशिक्षण सुरु भइसकेको छ। राष्ट्रिय फुटबल टिमले बङ्गलादेश पुगेर मैत्रीपूर्ण खेल नै खेलिसकेको छ भने क्रिकेटतर्फ दाङमा राष्ट्रिय प्रतियोगिता भइसकेको छ। तेक्वान्दो भने अरू खेलभन्दा केही फरक छ। यसमा अभ्यासका क्रममा पनि एक खेलाडीले अर्को खेलाडीलाई छुनुपर्छ, अर्थात् यो खेलमा बढी सावधानी आवश्यक पर्छ। संक्रमण दर कम भए पनि जोखिम कायमै रहेकाले तेक्वान्दो संघले प्रशिक्षण केही ढिला थालेको हो। सावधानी स्वरूप खेलाडीलाई निर्मलीकरणका अलावा अभ्यासमा मास्क र फेस सिल्ड अनिवार्य गरिएको छ। पहिलो फेसमा भनौँ न करिब 1 महिना जति चाहिँ हामीले फिजिकल ट्रेनिङहरूलाई जो चाहिँ अहिले बसेर घरमा चाहिँ रिल्याक्ससित बसेको कतिजना ट्रेनिङ गरे तापनि जुन हाम्रो स्ट्यान्डर्ड अनुसारको ट्रेनिङ नभइरहेको अवस्थामा उनीहरूको चाहिँ शारीरिक अभ्यास भनौँ शारीरिक फिजिकल ट्रेनिङलाई चाहिँ हामीले ध्यानमा दिन्छौँ। त्यसपछि मात्रै अवस्था हेरेर अनि हामीले चाहिँ स्प्यारिङहरू भनौँ उनीहरूलाई चाहिँ अगाडि बढाउँछौँ गरिएको छ। खेलमा उत्कृष्ट नतिजाका लागि प्रशिक्षण अनिवार्य हुन्छ। अन्तर्राष्ट्रिय खेल तालिका पनि धम्माधम सार्वजनिक भइरहेकाले अब सावधानी अपनाएर प्रशिक्षणलाई प्राथमिकता दिनुको विकल्प छैन। प्रशिक्षण सुरु नगरेका खेल सङ्घलाई राष्ट्रिय खेलकुद परिषदले ताकेदा गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्तिममा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध साझा धारणा बनाउने विपक्षी दलहरूको कसरत। सङ्घर्षमा नजुटे परिवर्तनका उपलब्धि नै जोखिममा पर्न सक्ने चिन्ता। प्रदेश सरकार बचाउन र ढाल्न सांसदहरूको तानातान। पदको सुरक्षामा मन्त्रीको ध्यान। प्रदेश 2 मा ओली पक्षधरलाई हटाएर दाहाल खेमाले छान्यो संसदीय दलको नेता। काठमाडौँ उपत्यकामा वायु प्रदूषण खतराको तहभन्दा माथि। सकभर घर बाहिर ननिस्कन र सावधानी अपनाउन चिकित्सकको सुझाव। अमेरिकाको जर्जियामा 2 सिनेट सदस्यको लागि मतदान। बहुमत कायम राख्न डेमोक्रेट्सलाई दुवै सिट जित्नुपर्ने दबाव। र स्पोर्ट्स अवार्डको मनोनयनमा दक्षिण एसियाली खेलकुदमा स्वर्ण जित्ने खेलाडीको वर्चस्व। गौरीका सिंह, मण्डिकाजी श्रेष्ठ र सुभाष तामाङ 2 विधाको छनौटमा।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।